सीबेक इफेक्ट भनेको के हो र हाउ डज थर्मो इएमएफ भेरी विथ टेम्परेचर अफ हट जंक्शन यो टेम्परेचर हो यो टेम्परेचर अफ हाउ डज इट भेरी विथ टेम्परेचर अफ हट जंक्शन यो सीबेक इफेक्ट भनेको यहाँ तल फिगर बनाएको छ यो फिगरमा यो केही छैन हेर सिम्पल छ यो दुईटा तार हामीले भन्छौं नि वायर कनेक्टिङ वायर एउटा आइरन को वायर छ अर्को कपर को वायर छ दुईटा टुक्रा लिएको छ दुईटा टुक्राको एउटा इन्ड यहाँ बनाइदिए हैन हेर त अर्को दुईटा जंक्सन बनाउन मिल्छ मिल्दैन हेर त दुईटा जंक्सन यो वायरको दुईटा इन्ड हुन्छ नि इन्ड के इन्ड यहाँ जोड्दिने अर्को इन्ड दुईटीको यहाँ जोड्दिने अनि के गर्ने एउटा इन्डलाई तताउने अर्को इन्डलाई चिसो पार्ने कुल गर्ने यो सिम्पल वायर हो यो कपरको वायर र यो आइरनको वायर कपर र आइरनको वायरको दुईटा जंक्सन बनिहाल्छ दुईटा इन्ड बन्छ नि हैन दुईटा हामीले जोइन्ट गर्दिने अनि एउटा जंक्सनलाई कुल गर्छौं आइसमा राखेर अर्को जंक्सनलाई हिट गर्छौं तताउँछौं यसरी गर्दाखेरि अचानक के हुन्छ भने यो ग्याल्भेनोमिटर डिफ्लेक्सन देखाउँछ ग्याल्भेनोमिटर डिफ्लेक्सन देखाउनुको मिनिङ के हो त देयर इज करेन्ट फ्लो इन द सर्किट अभियस कुरो ग्याल्भेनोमिटर डिफ्लेक्सन देखाउनु भनेको त सर्किटमा करेन्ट नभइकन त्यो ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउँदैन हो यहाँ यसको मिनिङ के हो when the two different metallic wires form two junction है हेर त यहाँ जुन ल्याङ्ग्वेजमा त्यही कुरो लेखेको छ द फेनोमेना अफ प्रोडक्सन अफ इएमएफ इएमएफ प्रोडक्सन भयो यो करेन्ट इएमएफ भनेको ब्याट्री जोड्नु जरुरी होइन कुनै कारणले बाइ एनी मेथड यदि सर्किटमा करेन्ट फ्लो हुन्छ भनेर दैट इज अल्सो इएमएफ चार्ज फ्लो हुनु भनेकै इएमएफ को मिनिङ हो इएमएफ को फंक्सन हो त्यसैले यहाँ त इएमएफ ब्याट्री कहीं जोडेको छैन तिमीहरु अचम्मै नमान ब्याट्री कहीं जोडेको छैन ग्याल्भेनोमिटर जोडेको छ हामीले फरक के गरेका छौं भने यो दुईटा वायरको जुन जंक्सन बनाएको छौं एउटा जंक्सन हिट गरिरहेका छौं अर्को जंक्सन कुल गरिरहेका छौं अर्थात अर्को जंक्सन मेल्टिङ आइसमा राख्दिने कुल नै रहन्छ अर्को जंक्सन तताउने हिट गर्ने ल्याम्प राखेर यसरी गर्दा ग्याल्भेनोमिटर डिफ्लेक्सन देखायो त्यो डिफ्लेक्सन देखाउनुको मिनिङ के हो सर्किटमा करेन्ट फ्लो भयो करेन्ट फ्लो हुने बित्तिकै there is potential difference happened there happened potential difference and that potential difference is called EMF हेर्दै यो EMF भनेकै के हो त पोटेन्शियल डिफरेन्स हो र यो जुन दुईटा डिफरेन्ट मेटलको जुन यसरी हामीले जंक्सन बनाउँछौं र यो तार काटेर एउटा ग्याल्भेनोमिटर जोड्छौं यो ग्याल्भेनोमिटर यसलाई काटेर यहाँ पनि जोड्न मिल्छ जता पनि जोड्न मिल्छ हो यो यसलाई हामी थर्मोकपल भन्छौं थर्मोकपल है यो दुईटा डिफरेन्ट वायरको दुईटा जुन जंक्सन बनायौं र एउटा हिट गर्यौं अर्को कुल गर्यौं र एउटा ग्याल्भेनोमिटर सिरिजमा जोड्दियौं यसलाई हामी होललाई थर्मोकपल भन्छौं र यी थर्मोकपलको वन जंक्सन हिट गर्ने अर्को जंक्सन कुल गर्ने यसरी गर्यो भने इएमएफ जेनेरेट हुन्छ यही फेनोमेनालाई के भन्छौं सीबेक इफेक्ट भन्छौं र यसमा जुन इएमएफ जेनेरेट भयो इएमएफ प्रोड्युस भयो त्यो इएमएफ लाई हामी के भन्छौं थर्मो इएमएफ यो थर्मोको मिनिङ हो हिट थर्मोको मिनिङ के हो त हिट हो हिट यो हिट को कारणले इलेक्ट्रिसिटी जेनेरेट भएको इलेक्ट्रिसिटी प्रोड्युस भएको हिट को एप्लिकेसनले इएमएफ प्रोड्युस भएको त्यसैले हामी यो इएमएफ लाई के भन्छौं थर्मो इएमएफ भन्छौं र यो थर्मो इएमएफ को भेरिएसन यो हट जंक्सनको टेम्परेचर सँग कस्तो भेरिएसन हुन्छ जुन हामीले अर्को फिगरमा हेर्छौं ल यहाँ हेर भेरिएसन अफ थर्मो इएमएफ विथ टेम्परेचर अफ हट जंक्सन द एक्सपेरिमेंटल verification for the variation of
thermo EMF with temperature is shown in the figure A. Figure A मा हेर यसमा के गरेको छ एउटा यो फनेल छ तिम्रो केमिस्ट्री ल्याब में युज गर्ने फनेल फर्स्ट सेमेस्टर में युज गरेका छ यो फनेल नै हामीले किन युज गर्छौं भने जहिले पनि यो आइस त मेल्ट भइरहन्छ मेल्ट भयो भने मेल्ट भएका आइस यहाँ तल झर्छ माथिबाट घट्छ भने फेरि हामी आइस एड गर्दिन्छौं तर एउटा यो पनि पानी नै नचुइने भाँडोमा राख्दियो भने त आइस मेल्ट हुँदै जान्छ मेल्ट हुने बित्तिकै त्यसको टेम्परेचर बढ्न थाल्छ त्यसैले यो एक्सपेरिमेन्ट हुँदैन एक्सपेरिमेन्ट को लागि जहिले पनि दुईटा हिन्ट हेर त यहाँ पनि आइरन वायर यो कालो छ पहिलो कपर वायर छ कपर वायर आइरन को एउटा जंक्सन कहाँ डुबाएको छ आइसमा अर्को दुईटी मेटल को जंक्सन कहाँ डुबाएको छ हट बाथमा यो हट बाथ यो यसको यहाँ तल ल्याम्प छ हिट गरिरहेछ टेम्परेचर बढिरहेछ जुन थर्मोमिटरले देखाउँछ यहाँ अब यो एक्सपेरिमेन्टलाई हामी भेरिफिकेसन गर्छौं भेरिफिकेसन भनेको थर्मो इएमएफ बढाउँदै जाँदा थर्मो इएमएफ बढ्दै जाँदा अनि टेम्परेचर के हुन्छ त टेम्परेचर बढाउँदै जाँदा थर्मो इएमएफ को भेरिएसन के हुन्छ त्यो चाहिँ हामी हेर्छौं यो टेम्परेचर अफ इन्भर्सन हो टीआई टेम्परेचर अफ inversion TI temperature of inversion TI temperature of inversion र यो फिगर जुन देखिरहेछ फिगरमा हामीले जुन यो टी र आई हो यो अलि सानो भएर नदेखिएको हो मैले अलिकता बोल्ड बनाइदिन्छु टी अनि आई हो यसरी टीआई टेम्परेचर अफ इन्भर्सन र जसरी हामीले यो हट बाथ को टेम्परेचर इन्क्रिज गर्छौं हेर त यतातिर टेम्परेचर हो टी लिया छौं हेर एक्स एक्सिस तिर एक्स तिर हामीले टी लिया छौं वाई तिर ईएमएफ लिया छौं वाई तिर ईएमएफ हो थर्मो ईएमएफ कन्फ्युज न हो ईएमएफ हेर वाई तिर हामी ईएमएफ लिया छौं यहाँ ई लेखेकै छ र टी भनेको यो क्रिटिकल टेम्परेचर भन्छ जस्तो जुन टेम्परेचरमा आइस मेल्ट हुन्छ त्यो टेम्परेचरलाई भनेपछि त क्रिटिकल टेम्परेचर भनेको टीसी भनेको 0 नै हो यहाँ टीसी भनेको के हो त 0 डिग्री सेल्सियस नै हो 0 डिग्री सेल्सियस किनभने 0 मा भएपछि मात्रै आइस मेल्ट हुन्छ पग्लिन्छ त्यसैले टीसी इक्वल टु 0 डिग्री सेन्टिग्रेडबाट बल्ल टेम्परेचर बढ्न थालेपछि यो ईएमएफ पनि के भइराछ बढ्दै गइराछ हेर त इट मिन्स ग्याल्भेनियमको डिफ्लेक्सन इन्क्रिज हुँदै गयो र एउटा पर्टिकुलर टेम्परेचरमा यसको भ्यालु झन्डै कति हुन्छ भने तिम्रो 270 डिग्री सेन्टिग्रेड 270 डिग्री सेन्टिग्रेड नजिक पुग्दाखेरि यो ईएमएफ म्याक्सिमम हुन्छ यहाँ हेर है ई मैक्स भयो ई मैक्स यसपछि यता पनि कम छ यता पनि कम छ त्यसैले यो म्याक्सिमम यहाँनिर यो पोइन्टमा म्याक्सिमम ईएमएफ फेरि यो जसरी हामीले टेम्परेचर बढाउँदै जान्छौं यो हट बाथको है टेम्परेचर बढाउँदै गयो भने अब के हुन्छ द थर्मो ईएमएफ इन्क्रिजेस इन्स्टेड अफ increasing decreases instead of increasing है अनि हुँदा हुँदै 0 पुग्छ फेरि म सुरुदेखि रिभाइज गर्दिन्छु when the temperature of hot bath increases the thermo EMF will also increase and becomes maximum at a particular temperature is called neutral temperature यो TN भनेको न्यूट्रल टेम्परेचर हो जुन टेम्परेचरमा EMF मैक्सिमम हुन्छ टेम्परेचर हामी हेर्ने हैन जुन टेम्परेचरमा EMF मैक्सिमम हुन्छ त्यो मैक्सिमम थर्मो EMF भएको बेलाको टेम्परेचरलाई हामी न्यूट्रल टेम्परेचर भन्छौं त्यो अर्को पेजमा डेफिनेसन छ यसको on further increasing the temperature of hot junction
the thermo EMF goes on decreasing instead of increasing. यो त बढ्नु पर्ने हो तर बढ्नुको सट्टा घट्न थाल्यो and becomes minimum and becomes zero at another particular temperature Ti, which is called temperature of inversion, which is called temperature of inversion. अब तिमीहरूले यहाँ के देखिरहेछ भने यो टेम्परेचर, अब यो इन्भर्सन, अब तिमीलाई लाग्ला कि अझ टेम्परेचर बढाउँदै गयो भने के होला, यस्तो नेगेटिभ करेन्ट भइदिन्छ के यसरी। हेर त ए नेगेटिभ इएमएफ नेगेटिभतिर गयो नि हो, त्यसैले यो पोइन्टलाई टेम्परेचर अफ इन्भर्सन भनेको हो, नेगेटिभतिर गएको कारणले। ल टेम्परेचर अफ इन्भर्सन भनेको यही हो। अब अर्को पेजमा जाउँ र हेर अर्को पेजमा हामीले त्यही कुरो यहाँ एक्सप्लेन गर्छौं। When the temperature of hot junction is increased and cold junction kept at zero, cold junction kept at zero, cold junction kept at zero, यो कोल्ड जंक्शन लाई जहिले पनि केमा राख्ने त जीरो मा राख्ने। कोल्ड जंक्शन kept at 0 degree centigrade, then the thermo EMF increases as shown by the galvanometer. Galvan thermo EMF बढ्नु हामीले कसरी थाहा पाउँछौ त, ग्याल्भेनोमिटर डिफ्लेक्सन देखाउँछ। ग्याल्भेनोमिटर बढ्दै गयो भने थर्मो EMF बढ्दै गयो भनेर हामीले बुझ्छौं। and deflection till it becomes maximum. Maximum EMF नहुन्जेल ग्याल्भेनोमिटर डिफ्लेक्सन देखाउँदै जान्छ, बढ्दै जान्छ। त्यो बेला जुन बेला यो मैक्सिमम देखायो त्यो बेला हामीले के भन्छौं, यहाँ हेर न्यूट्रल टेम्परेचर भनेको के त, व्हाट इज न्यूट्रल टेम्परेचर? द टेम्परेचर अफ हट जंक्शन at which the thermo EMF E becomes maximum is called neutral temperature. न्यूट्रल टेम्परेचर भनेको के त, जुन टेम्परेचर मा थर्मो EMF मैक्सिमम भयो। अघि फिगरमा देखाए नि, थर्मो EMF मैक्सिमम भएको बेला को टेम्परेचरलाई हामी न्यूट्रल टेम्परेचर भन्छौं। त्यसपछि मैले के भन् डिस्कस गरेको थिए फिगरमा, on further increasing the temperature, यो हट जंक्शन को टेम्परेचर अब फेरि बढाउँदै जाने, न्यूट्रल टेम्परेचर पछाडी फेरि बढाउँदै जाने, बढाउँदै जाँदा के देखियो त, थर्मो EMF गोज अन डिक्रिजिङ। हेर थर्मो EMF घट्न थाल्यो इन्स्टेड अफ इन्क्रिजिङ, बढ्नुको सट्टा घट्न थाल्यो एन्ड बिकम्स जीरो एज सोन इन द फिगर बी। बी मा हेर जीरो भयो। त्यसैले जीरो हुनुको मिनिङ के हो त, यहाँ डिफाइन गरेको छ, टेम्परेचर अफ इन्भर्सन भनेको के त, टीआई द टेम्परेचर अफ हट जंक्शन at which the thermo EMF becomes max zero is called temperature of inversion. अब यहाँ के भनिरहेछ, EMF टेम्परेचर फर्दर बढाउँदाखेरि EMF बढ्नुको सट्टा घट्दै गयो, घट्दा घट्दै जीरो भयो। तो जीरो कुन टेम्परेचरमा भयो त, त्यो टेम्परेचरलाई इन टेम्परेचर इन्भर्सन भन्छ। त्यसैले यसको डेफिनेसन के हो त, द टेम्परेचर अफ हट जंक्शन at which the thermo EMF becomes zero is called temperature of inversion. यही हो इसको एक्सप्लेनेसन।